अहिले हामी चाहिँ यो दानुब मेट्रो स्टेसन आइसक्यौँ। आजको हाम्रो टार्गेट भनेको चाहिँ बर्दुवेबाट दुबई मरिना बोट राइडिङ रहेको छ। कन्टिन्यू हेर्नु होला तपाईँहरूले। पैसा हामी अहिले सिडीमा उभिने मात्र त बस्न पाइँदैन। बस एउटा भिडियो बनाएर टक्क फर्किहाल्ने। धेरै दिनको आज बोट चढ्ने सपना पुरा भइरहेछ। 5 टाइम चाहिँ हामी आउँदै फर्किँदै गर्दै थियौँ। आज चाहिँ बल्ल चढ्न पाइन्छ। भयो बोटको यात्रामा लागिरहेको छौँ। यही बोट हामी चढेको बोट चाहिँ यही हो, जो यहाँ देखिरहनु भएको छ त्यही बोट हामी यहाँ चढिरहेछौँ। अब हामी चाहिँ पुरै मरिनाको यात्रामा लागिरहेको छौँ। हाम्रो चाहिँ 2 घन्टाको यात्रा हो बोटमा। आजको हाम्रो यात्रा मरिनामा आएर सकिएको छ। भिडियोमा भयो। यो चाहिँ मरिना एरिया हो होइन। पानीमै बिल्डिङ छ सबै।